लो गाइस हाम्रो विकास दाइको हिमाल हेर्दै मुत्ने सपना आज पूरा भयो है। न अलि कहाँ छोड्छु त तना भयो नि त गाइस। या यो साइलेन्स काठमाडौँको होइन अगाडिदेखि नै अब बिजोग देखाइदिन्छ। हाम्रो चाहिँ सुकुटी यो बङ्गुर के हुँदा चाक होइन। सो हेलो एन्ड नमस्ते एभ्रिवान। ओइ यही छ हाम्रो के छ त यहाँ रेडी हुँदैछ गाइस। कस्तो अनमुल्की जस्तो देखिरहेको होला तिनीहरू है। ल गाइस एकैचोटि बाइकमा भिड्छ है त। गुड मर्निङ सबैलाई सबभन्दा अगाडि त। र कस्तो चिसो मौसम छ यहाँ आज। बिहान बिहान चिसो चिसो हावा खाँदै अब आज हामी मुस्तक जाँदैछौँ। धेरै दिनमा भ्लग नगरेको। सो गाइस अब चाहिँ दाइ पेट्रोल हाल्नुपर्छ है। ल ल ल 3 बजे हिँड्ने भनेको 3 बजे हिँड्ने भने पनि 6 बजे हो। 2 घन्टा त नौ लाग्छ क्या। त्यही भएर हल्का ढिलो भयो आज। अहिले चाहिँ म 350 क्लासिकमा छु बुलेटमा। र हाम्रो दाइ अहिले अपाचे आरटिआर अनि हाम्रो साथीहरू अब हामी अहिले त 2 जना छ। म र केशव दाई हाम्रो केशव दाई पनि हुनुहुन्छ। दाईको पनि अब युट्युब च्यानल खोल्दै हुनुहुन्छ मुस्ताङदेखि नै स्टार्ट गर्ने भनेर। सो दाईको च्यानलको लिङ्क पनि अब यही भिडियोबाट दिन्छु गाइज है। आजको यात्रा चाहिँ हाम्रो बेनी हो। अब यो बाटो कति देखाइरहनु अस्ति नुवाकोट जाँदा पनि देखाएको गाइज है। सो अब एकैचोटि अगाडि गएर भेट्छु ल। हल्का उज्यालो पनि हुन्छ नि त। अर्ली इन द मर्निङ गाइज कस्तो दामी देखिरह होला है भ्यू त। मेरो फेभरेट टनल। हामीलाई चाहिँ अब चाँडै जानुपर्ने यार। कस्तो ढिलो भइदियो क्या आज। दाइहरू पनि अब 3 बजीतिर हिँड्यो होला सरलाई लालबन्दीबाट हिँडेको हाम्रो विकास दाइहरू। र हामीलाई चाहिँ यहाँबाट हेटौँडा पुग्नु छ फर्स्टमा। त्यहाँबाट चाहिँ अनि बेनी मुस्ताङ चाहिँ यार वान अफ द मेरो ड्रिम ट्रिप नै हो नि त। क्या खुसी लागिरहेको छ क्या आज। अब कति वर्षको अब सबैजना मुस्ताङ गएको मुस्ताङ गएको भन्थ्यो होइन पुरै। त्यो आफूलाई पनि लागिरहन्थ्यो कहिले जाउँ भनेर। आज जान पाउँदा चाहिँ अब कस्तो इमोसनल भइरहेको छ क्या। म अब नाटक चाहिँ गरेँ होइन क्या हिजो मैले है। इमोसनल चाहिँ भएकै हो क्या म। वा वा भ्यू छ बजी पुग्नुपर्ने गाइस हामी यहाँ 6 बजी हेटौँडा पुग्नुपर्ने तारे यस्तो छ। सबै मान्छेले गरेर हाम्रो केशव कम्पनीले गरेर मा कसम यस्तो ढिलो हिँडाइदिएर 3 बजे रेडी हुन्छु भनेको मान्छे 6 बजे दिइसक्यो यार आज। तना भयो नि त गाइज या यो साइलेन्सरै म्याथ निक्लिएर छ्या यस्तो बिजोग पार्थ्यो यार। नटै छैन फेरि कहाँ खसे नट पनि बिजोग भयो नि यार। सिट साइलेन्सरै झर्दिरहेको क्या। अब नट पनि पाउँदैन यो कहाँ हो फेरि। हेर्दै आउनु त दाइ मलाई त माथि खसे जस्तो लागिरहेछ क्या अलिकति माथि। दिदी चिया बन्छ है। चिया बनाउँदै गर्नु होइन हामी एउटा सामान झरेछ क्या माथि त्यो लिएर आउँदै गर्छ ल। हजुर ल वास्तु पनि भेटेन यार त्यो साइलेन्सरको। अब बाँधै लानु पर्ला यहाँबाट। यहाँ अगाडि अब होटेलमा चियासिया खाइन्छ त्यसपछि हिँडिन्छ साथी। भेटेन भेटेन साथी भेटेन। एडभेन्चर त दाइ एडभेन्चर तर यत्रो विधि एडभेन्चर नै नहोस् न यार। ल गाइस साइलेन्सर निक्लेर यहाँ हाम्रो अङ्कलले जुगाड लाउँदै हुनुहुन्छ यहाँ चाहिँ। यो भनेर माथिसम्म गरेपछि नट लगाइन्छ। अब यहाँ चाहिँ हाम्रो यहीँको होटेलवाला अङ्कलले जे होस् जुगाड लगाइदिइरहनु भएको छ। माथि होइन त माथि क्यारे छ भन्दै हुनुहुन्छ। काठमाडौँ कटाइ छैन यार फर्स्टमै है। हस् त अङ्कल काठमाडौँ कटाइ होइन अगाडिदेखि नै अब बिजोग देखाइदिन्छ यार गाडीले। यसो त बिजोग हुन्छ साथी। गाइज यहाँ आएर बनायो यार नत्र बिजोग हुन्थ्यो हाम्रो।
हजुर हजुर मेरो दाइ 50 किलोमिटर टाढा छु है दाइ ल ल बस्नु दाइ 50 किलोमिटर छ है दाइ ल ल ल ल के सुन दाइ के सुन दाइ बाप रे बाप सबजना चमक चमक भयो भे नि लाग्दिन दाइ अगाडि गएर खाना खाऊ होइन चल्दिन चल्दिन हाम्रो के छ दाइ तपाईँहरूकै यसको फेरि सुजन दाइ ल दाइ अगाडि गएर अब खानसाना खाइदिउँ होइन कतै अनि सुजन दाइ त के अनुहार केसी जस्तै देखिरहेको छु त ल दाइहरूलाई भेट्यो अब हामी सिधै जान लागेको बेनी हो गाइज है हाम्रो अगाडि विकास दाइ हुनुहुन्छ म अहिले सबलाई चिकाउँछु सबै मुभीमा गएर खाजा खाने प्लान छ हाम्रो कस्तो नमिठो पाराले दोगे लाइसेन्स बिलबुक हेर्ने रे गाइस सानो खालि चेकिङ है हाम्रो अँ यार यहाँदेखि अगाडि गएर ज्याकेट लाउनु पर्ला जस्तो सानो चेकिङ हुँदो रहेछ गाइज है यो त सिधै हाइवे हो नि त अब 140 किलोमिटर छ यहाँदेखि गाइज ल गाइज हाम्रो विकास दाईको हिमाल हेर्दै मुत्ने सपना आज पुरा भयो है न हालि कहाँ छोड्छु त ल यार रात पऱ्यो नि त गाइज राति राति पोखरा छिर्नु पऱ्यो अझ केटाहरूले बेनी अहिले नै जाने भन्दैछन् लेट सी के हुन्छ यार राति राति बेनी फेरि कसैलाई बाटै थाहा छैन क्या यो त बेनी जाने बाटो कसलाई होला सर बेनी जाने बाटो सर हजुर हजुर योभन्दा अगाडिको चोकबाट हजुर यता माथि खोइ त हाम्रो केटाहरू नजाउँ हवस् सर धन्यवाद बा उता पनि रहेछ नि त केटाहरू अब उनीहरू पनि बेनी जानु लागेको रहेछ के अरे ओइ
पागल भयो ल ल ल अब राति राति भ्यू त देख्दैन गाइस है अब यसो यसो भाइब्स मेन्टेन गरेर हेरिदिनु होला भिडियो चाहिँ के भन्नु त अब होइन त पोखरा कति आउन मन लाग्छ गाइस है जहिले आयो राति नै पर्दिन्छ क्या कस्तो तनाव हुन्छ फेरि मैले दिनमा पोखरा देखेकै छैन क्या अहिलेसम्म देख्न त अब त्यस्तो नदेखेको पनि होइन कतिखेर पुगिन्छ या बिहानी गएर मस्त खाना खाएर ढल्किन पाए त कति आनन्द हुन्थ्यो यार गाइस हामी चाहिँ होटल आइसकेको छ अहिले अब बेनी बेनी पुग्न चाहिएको छ होइन त्यही भएर अब बेनी पुग्नलाई नभए नि एउटा आधी घन्टा छ सो अब राति भइसक्यो नि त त्यही भएर हिँड्नु नि भएन त्यही भएर हामी यहीँ बसेको होटेलमा अब भोलि होटेल चाहिँ भोलि आउँछौँ र अब चाहिँ हामी यहाँ खाइसकेँ सबैजना हाम्रो पण्डा दाई हाम्रो केशव दाई यहीँ हुनुहुन्छ है हामी चाहिँ यहाँ सुकुटी यो बङ्गुर के होला चाग होइन धरानी बङ्गुरको चाग हो यो चाहिँ मिठो हुन्छ अरे अब आज यसरी नै खानासाना खाइन्छ है अब एकैचोटि भोलि भेट्नुपर्छ तपाईँहरूलाई म होटेल भोलि देखाउँछु है